घोषणा वा कार्यक्रम, सरकार सञ्चालन गर्ने समूहहरू फेरि रहने, समाज गतिशील हुने र सार्वजनिक हितको विषय एवं परिधिमा परिवर्तन आइरहने कारणले गर्दा सार्वजनिक नीति गहन, संवेदनशील र व्यापक प्रतिको फरक चरित्रको हुन्छन्। नीतिका विशेषताहरू राज्य सञ्चालनका मार्गदर्शन गाइडलाइन हुनेछन्। सरकारका प्रतिबद्धताहरूको सूची छन्। नागरिक र सरकार बीचको सम्बन्ध सेतु हो। सरकारी क्रियाकलापको श्रृङ्खला हो। सरकारको भावी कार्यदिशा, शासक सञ्चालनको तन्तु, सामाजिक मूल्य र आवश्यकतातर्फ निर्देशित कार्ययोजना, सामाजिक उत्तरदायित्व निर्वाहको आधार, सार्वजनिक सरोकारका विषयमा केन्द्रित कार्ययोजना, राज्यको आधिकारिक निकायबाट जारी तथा स्वीकृत वैधानिकता प्राप्त कार्ययोजना आदि। नीति सरकारको कार्यक्षेत्रभित्रको कार्य, सरकारको कार्यक्षेत्रभित्र सरकार राज्यको अधिकार प्रयोग गर्ने वैधानिक माध्यम भएको नाताले सार्वजनिक स्रोत, साधन र अधिकार प्रयोग गर्ने अधिकारिकता पनि सरकारले नै पाउँछ। त्यसैले सरकारको निम्न विशेषताले गर्दा सरकारले मात्र नीति जारी गर्दछ। युनिफर्मिटी, समानता, लेजिटिमेसी, वैधानिकता र कोएर्सिभनेस, दण्डात्मक शक्ति। तपाईँ सरकारको परिभाषा पनि पढ्नु हो भने यिनै कुराहरू सरकारको परिभाषा हुन्छ, जसमा एउटा राज्यको परिभाषामा एउटा बााउन्ड्री भएको, एउटा पपुलेसन भएको र सोभर्निटी भएको र दण्डात्मक शक्ति भएको, कोएर्सिभनेस भएको भन्छ। त्यसलाई राज्य भन्छ। त्यसकारणले राज्यसँग वैधानिकता र दण्डात्मकता शक्ति रहेको हुनाले राज्यले मात्रै जारी गर्ने गर्दछ। सार्वजनिक नीति किन? सार्वजनिक हित संरक्षण गर्न, सार्वजनिक गतिविधिलाई नियमित गर्न, समाजलाई गतिशील एवं सौहार्द संस्थाको रूपमा परिचालन गर्न, सार्वजनिक चासो र महत्त्वलाई संरक्षण गर्न। सार्वजनिक नीतिका स्रोतहरू मूल रूपमा संविधान चाहिँ हुने गर्दछ। त्यसपछि कानुनहरू, विनियमहरू, क्षेत्रगत नीतिहरू, अन्तर्राष्ट्रिय स्तरमा राज्यले कमिटमेन्ट गरेका वा साइन गरेका सन्धि सम्झौताहरू, दीर्घकालीन र अल्पकालिक योजनाहरू, नीति सम्बोधन, साझा कार्यक्रम, राजनीतिक घोषणा, वार्षिक बजेट र सर्वोच्च अदालतका नजिरहरू, यी कुराहरू चाहिँ सार्वजनिक नीतिका स्रोतहरूमा पर्दछन्। सार्वजनिक नीतिका आयामहरूमा सार्वजनिक नीतिले ओगट्ने विषयका आधारमा सार्वजनिक नीतिका दुई प्रकारका आयामहरू रहेका हुन्छन्, डेभलपमेन्टल डाइमेन्सन र पोलिटिकल डाइमेन्सन। अब क्षेत्रगत आवधिक योजनाहरू डेभलपमेन्टल भयो र पोलिटिकल डाइमेन्सन भनेको सरकारले जुन भनौँ उद्देश्य लिएर कानुन पद्धति सुधार अनुमोदन गर्ने खालको कुराहरू चाहिँ रहन्छ, त्यो चाहिँ सार्वजनिक नीतिको राजनीतिक आयामभित्र पर्दछ। सार्वजनिक नीतिको तर्जुमामा सहभागी हुने निकायहरू संसद तथा संसदीय समितिहरू, मन्त्री परिषद, न्यायपालिका, राष्ट्रिय विकास परिषद र राष्ट्रिय योजना आयोग। एक्सक्युज सर। हजुर सर, यो हाम्रो यो सार्वजनिक नीति यो के कुन उसबाट हेर्न पाइन्छ यो कुराहरू जस्तो तपाईँले पढाइरहनु भएको छ नि? यो हजुर मैले जस्तो तीनटा पार्ट भने तपाईलाई। हामीले पहिले सार्वजनिक नीति के हो भन्ने बुझ्छौँ, त्यसपछि सार्वजनिक वनसँग सम्बन्धित सार्वजनिक नीति पढ्छौँ, त्यसपछि काठसँग सम्बन्धित सार्वजनिक नीति पढ्छौँ हैन। त्यसकारणले पब्लिक पोलिसी आफैमा एउटा साइन्स, एउटा स्ट्रिम चाहिँ हो हैन। यो हजुर यो तपाईलाई लोकसेवा पोइन्ट अफ भ्यूले पनि र यो वन नीति बुझ्ने पोइन्ट अफ भ्यूले पनि अप्पर लेयर हो के। अप्पर लेयर भनेको अब सार्वजनिक नीति नै के हो भन्ने कुरा नबुझिकन वन नीतिमा प्रवेश गर्न पनि सकिन्छ, तर एक्जाम्पल मात्रै हेरेर सबै कुरा बुझिँदैन। त्यसकारणले मैले सबै कुरा बुझाएर एक्जाम्पल भन्ने हो, वन नीतिमा जाने हो। हस् सर, हस्। र एकजनाले नेपालीमा लेख्न पाइन्छ कि पाइँदैन? लेख्न पाइन्छ नेपालीमा। नेपाली हाम्रो भाषा हो, तपाईँ जाँचमा चाहिँ लेख्न पाइन्छ। तर के छ भने जस्तो विषय अनुसार हुन्छ कि टेक्निकल सब्जेक्टहरू तपाईँले अङ्ग्रेजीमा नै लेख्नुपर्छ, तर सार्वजनिक नीति, लहरू, कानुनहरू, वन ऐनहरूको छलफल गर्दा सकभर नेपालीमा नै गर्नुपर्दछ, किनकि लिगल टर्म्सहरू इङ्ग्लिसमा खोज्न, अभ्यास गर्न त्यसको अलिकति टाइम लाग्छ तपाईँ हामी सबैलाई के। त्यस कारणले यो कानुन र नीतिसँग सम्बन्धित कुराहरू सम्भव भएसम्म
नेपालीमै लेख्नुपर्छ। मैले चाहिँ दुईटै युज गर्ने गरेको छु। यो स्लाइडमा पनि दुईटै छ, कुनै अङ्ग्रेजीमा छ, कुनै नेपालीमा छ। त यहाँले भाषा त्यति समस्याजनक नहोला भन्ने मानौँ होइन। र सार्वजनिक नीति प्रक्रिया भनेको पहिले नीतिको माग पहिचान, नीतिको तर्जुमा, नीति विश्लेषण, नीति निर्माण, नीति कार्यान्वयन, नीति अनुगमन, नीति मूल्याङ्कन, पृष्ठपोषण प्रभाव अध्ययन, नीति माग पहिचानमा फेरि गएर टुङ्गिन्छ। यसमा अलि छिटो छिटो भयो भन्नुभएको छ। छिटो छिटो भन्नाले अलिकति बुझ्नुपर्ने कुराहरू कम सघन भएको हुनाले अलिकति फास्ट नै जान खोजेको हो, किनकि यसपछि हामी वन नीति पढ्नु छ। सार्वजनिक नीतिको चक्र, नीतिको माग पहिचान, मागभित्र चाहिँ नीतिको आवश्यकता, नीतिप्रतिको सार्वजनिक सोच, तत्कालीन र दीर्घकालीन आवश्यकता र औचित्य पहिचान, तत्कालिक राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू आदि। नीति तर्जुमा खमा नीतिको उद्देश्य र साधन स्रोत बीचको अन्तर सम्बन्ध, समस्याहरूको पूर्वानुमान र समाधानको सम्भावित उपायहरू, कार्यनीतिको चयन, संस्थागत क्षमताको बन्दोबस्त, सरकारले गरेको प्रतिबद्धताहरूलाई व्यावहारिक स्वरूप प्रदान गर्ने सिलसिलामा सार्वजनिक नीति तर्जुमा, विश्लेषण र कार्यान्वयनको वातावरण निर्माणको समष्टि नै सार्वजनिक नीति निर्माण हो। नीति तर्जुमाका प्रक्रियाहरू आइडेन्टिफिकेसन, सिचुएसन एनालाइसिस, रिभ्यू अफ पास्ट पोलिसिज, कन्सेप्ट फर्मुलेसन, अप्रुभल अफ पोलिसी कन्सेप्ट, डिजाइनिङ, स्ट्रक्चरिङ र कन्सल्टिङ द पोलिसी, एप्रुभल अफ पोलिसी, डिजाइनिङ पोलिसी इम्प्लिमेन्टेसन प्लान। यी प्रक्रियाहरू पुरेर हामी चाहिँ नीति निर्माण गर्दछौँ। स्टेप्सहरू भन्दा पनि हुन्छ यसलाई, प्रक्रिया, प्रोसेस अथवा स्टेप्स भन्दा हुन्छ। सार्वजनिक नीति निर्माणका धारहरू दुईटा धार छ। पोलिटिकल स्ट्रिम, यसमा नीति राजनीतिक इच्छा शक्ति वा अभिष्ट पुरा गर्ने माध्यम। अर्को नीति विश्लेषण धार चाहिँ सार्वजनिक नीति निर्माणमा वैज्ञानिक तौर तरिका वा प्रक्रिया अवलम्बन गरी नीति निर्माण गरिने। यो खास एकदम एउटा साइन्स बेस्ड, एउटा चाहिँ पोलिटिक्स बेस्ड चाहिँ छ। नीति चाहिँ पोलिटिकल घोषणा पत्रको आधारमा आयो भने पोलिटिकल स्ट्रिमबाट आयो भन्नु पर्दछ, र यता साइन्टिफिक एनालाइसिस जहाँ ग्याप छ त्यो गरेर आयो भने चाहिँ पोलिसी एनालाइसिस स्ट्रिमबाट गएको बुझ्नु पर्दछ। नीति तर्जुमाका तरिकाहरू, अवधारणा पत्र जारी गरी तर्जुमा गरिने बेलायती मोडल तरिका र नीति तर्जुमा गर्ने संस्थागत संयन्त्रको परिचालन गर्ने भनेको अमेरिकी मोडलको तरिका दुईटा छ। नीति विश्लेषणमा अन्डरस्ट्यान्डिङ, एक्जामिनेसन, प्रोजेक्सन, नीतिसँग सम्बद्ध समस्या वा विषयवस्तुको पहिचान, विकल्पको पहिचान, नतिजाको आकलन र मूल्याङ्कन आदि। नीति कार्यान्वयनमा सार्वजनिक नीति तर्जुमा भई स्वीकृत भइसकेपछि उक्त नीतिलाई व्यावहारिक स्वरूप प्रदान गर्ने कार्य नै सार्वजनिक नीतिको कार्यान्वयन हो। स्वीकृत नीतिमा उल्लेखित कार्यक्रम, कार्यव्यवस्था तथा सोको अनुगमनद्वारा सरकारको उपस्थिति एवं गरिमालाई नागरिकमाझ स्थापित गराउने कार्य गरिन्छ। नीति कार्यान्वयन अन्तर्गत हामीले जे गर्छौँ, नीति बनाइसकेपछि त्यसमा त्यसको एक्सन प्लान बनाउँछौँ र एनुअली ट्राइमेस्टरली चाहिँ जे चाहिँ कार्यक्रमहरू लागू गर्छौँ त्यही नै कार्यान्वयन हो। अब नीति कार्यान्वयनको तरिकामा रणनीतिक कार्यान्वयन, संरचनागत तथा संस्थागत कार्यान्वयन, कार्यविधिगत कार्यान्वयन र व्यवहारगत कार्यान्वयन भनेर यो कार्यविधि बनाएर, संरचना बनाएर, रणनीति बनाएर र व्यवहारगतमा ती सबै कुरालाई व्यवहारमा लैजाने गरी कार्यान्वयन गर्ने गरिन्छ। सफल नीति कार्यान्वयनमा ध्यान दिने पक्षहरू सहभागिता, सञ्चार, सचेतना, क्षमता विकास र सशक्तिकरण, पारदर्शिता र जवाफदेहिता, सचेतना अभिवृद्धि, पृष्ठपोषणको व्यवस्था र सो मार्फत सुधार, नीति पालनको लागि सहयोगात्मक, उत्प्रेरणात्मक र दण्डात्मक उपायको खोजी। नीतिको अनुगमन, कार्यान्वयनमा लगिएको नीतिहरूको कार्यान्वयनका सिलसिलामा निरन्तर अवलोकन, निरीक्षण र निर्देशनका माध्यमबाट नीतिगत गुणात्मकता अभिवृद्धि गर्ने कार्य नै अनुगमन हो। कार्यान्वयनमा देखेका समस्याहरूको समाधान गर्दै नीतिलाई वास्तवमा नै उद्देश्यपूर्वक तुल्याउने कार्यसँग अनुगमन सम्बन्धित रहन्छ।
नीतिगत व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने सिलसिलामा नीति सम्बन्ध देखाएका विषयहरू उपरको उत्तर खोज्ने कार्य, नीति कार्यान्वयनका सिलसिलामा देखिएका समस्या, तिनको प्रकृति, स्रोत र साधनको उपलब्धताको स्तर, साङ्गठनिक सबलता, नीतिप्रति सरकारवालाहरूको सोच, रणनीतिक पक्षको कार्यशीलता, वातावरणीय पक्षमा देखिएको सहज वा असहज प्रतिक्रिया, यी कुराहरू समेटेर तपाईँ चाहिँ अनुगमन तथा मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कनमा चाहिँ कार्यान्वयन गरिएको नीतिको कार्यान्वयन पछि र उक्त नीतिको तर्जुमा के चाहिँ इफेक्ट भयो होइन, इफेक्ट इम्प्याक्टहरू चाहिँ गर्ने पत्ता लगाउने कामलाई नीतिको मूल्याङ्कन गरिन्छ। नीतिहरूमा प्रभावकारिता, इफेक्टिभनेस मूल्याङ्कनमा इफिसियन्सी, एडिक्वेसी, इक्विटी, एप्रोप्रिएटनेस र सोसल एकाउन्टेबिलिटीको आधारमा हामी चाहिँ गर्छौँ। इफेक्टिभनेस भनेको कति जनसङ्ख्यालाई त्यो दिएको नीतिले चाहिँ पुरा गर्यो अथवा कति लक्ष्य पुरा गर्यो। कार्यदक्षता भने कति कम समयमा अथवा कति कम कोस्टमा चाहिँ पुरा गर्यो। एडिक्वेसीमा त यही नीतिले मात्रै पुरा गर्यो कि अरू कुराहरू पनि व्यवस्थापन जोहो गर्नु पर्यो। अनि इक्विटी भनेको समतामूलक थियो थिएन, एप्रोप्रिएटनेस त्यहाँ लागू गर्न उपयुक्त थियो थिएन, यी आदि मूल्याङ्कन गरेका। नेपालको सार्वजनिक नीति प्रक्रियामा कायम रहेका चुनौतीहरू, राज्यका नीति निर्देशित गर्ने बृहत राष्ट्रिय नीतिको अभाव, नीति निर्माणको अवधारणात्मक पक्ष कमजोर, नीति तर्जुमामा सकारात्मक जमदबाव सिर्जना हुन नसक्नु, सार्वजनिक प्रशासकले नीति व्यावसायिक सल्लाह र सुझाव दिन नसक्नु, नीति प्रणालीमा सरकारवालाको प्रतिनिधित्व अत्यन्त कम हुनु, नीति तर्जुमा सम्भव स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर नहुनु, प्रशासकमा काम पछ्याउने प्रवृत्ति हावी हुनु, नवीनता र सहनशीलतालाई प्रोत्साहित नगर्नु, तथ्यपरक भन्दा मूल्यपरक नीतिले प्रक्रियाले स्थान पाउनु, नीतिको पालना तथा सोको सान्दर्भिकता र औचित्यको विश्लेषण नहुनु, विज्ञताको उपयोग अलङ्कारिक प्रतीत हुनु, नीति निर्माणमा टप डाउन एप्रोचको प्रचलन आदि चाहिँ। पोलिसी र लेजिस्लेसनमा अलिकति थोरै फरक पनि हुन्छ। ओरिएन्टेसन पब्लिक र लेजिस्लेसनको रिप्रेजेन्टेटिभ, एप्रुभल र एमेन्डमेन्ट यसले पोलिसीलाई क्याबिनेटले गर्छ र लेजिस्लेसनलाई पार्लियामेन्टले गर्छ। टाइम होरिजन युजुअली 10 years टिल नेक्स्ट इन्मेन्टमेन्ट हुन्छ। कन्टेन्ट चाहिँ सब्जेक्ट म्याटर द्याट डाइरेक्ट गभर्मेन्ट इन्टरप्राइज, अनि सब्जेक्ट म्याटर द्याट अब्लिगेट स्टेक होल्डर्स, इन्फोर्समेन्ट डिजायर्ड, अनि इन्फोर्समेन्ट लेजिस्लेसन चाहिँ म्यान्डेटरी हुन्छ, गर्नै पर्छ। यी कुराहरू अब तपाईँ यो त्यति आवश्यक छैन यो लेभलमा, तर मैले लिस्ट एउटा राखिदिएको छु, तपाईँहरू आफै पनि यसलाई गुगल गरेर हेर्न सक्नुहुन्छ। सार्वजनिक छनौटको सिद्धान्त, पब्लिक चोइस थ्योरी, इलाइट मास थ्योरी, ग्रुप थ्योरी, सिस्टम थ्योरी, पपुलेस्ट थ्योरी, इन्स्टिट्युसनल थ्योरी, न्यू इन्स्टिट्युसनल थ्योरी, अर्गनाइज्ड एनआरसी थ्योरी, फङ्सनल प्रोसेस थ्योरी, यी आदि प्रक्रियागत दृष्टिकोणकोबाट। अनि अर्को चाहिँ इन्क्रिमेन्टलिस्ट थ्योरीमा मार्जिनल, इन्क्रिमेन्टल, पार्टिसन, म्युचुअल एडजस्टमेन्ट, लजिकल इन्फ्लुएन्स र रेसनलिस्ट थ्योरीहरूबाट चाहिँ नीति निर्माण गर्ने गरिन्छ। यो चाहिँ नीतिको परिचय थियो। यसलाई खासै परिचयको रूपमा बुझौँ। तपाईँलाई चाहिन्छ भने म यो अङ्ग्रेजी भर्सन पनि सेयर गर्छु, यसको अङ्ग्रेजी भर्सनै सेयर गर्छु, अङ्ग्रेजीमा त्यति भएको छ भने होइन। हुन्छ सर, हुन्छ, यो अङ्ग्रेजी नेपाली दुइटैमा सेयर गरिदिनुहोस् न। ठिक छ, म पठाउँछु म तपाईँलाई होइन। हस् हस्। अहिलेको स्लाइड सेयर भएको छ? भएको छ सर, भएको छ। ल, अब यो चाहिँ हामी रिभ्यू नेसनल फरेस्ट पोलिसिज, यसमा हामी कन्स्टिट्युसनको रिभ्यू गर्छौँ, फरेस्ट एक्टको रिभ्यू गर्छौँ र फरेस्ट पोलिसीको रिभ्यू गर्छौँ। कन्स्टिट्युसनको सायद अर्कै स्लाइड छ। अब यसमा चाहिँ फरेस्ट एक्ट र फरेस्ट पोलिसी चाहिँ हेरौँ। फरेस्ट एक्ट 1 ऐन 2076 अहिले लागू छ। योभन्दा पहिले 2047 सालको 46-47 को आन्दोलनले नेपालमा प्रजातन्त्र बहाल भयो। त्यसपछि 2049 सालमा एउटा ऐन आएको थियो, वन ऐन। त्यसले सहभागितामूलक वन व्यवस्थापनलाई एकदम जोड दिएको थियो। हजुर, एक्सक्युज मी सर। सर, यो हाम्रो यो रिभ्यू, कुनै कुराको रिभ्यू भन्ने बित्तिकै त्यसमा चाहिँ केमा जोड दिनु पर्ला सर? हामीले त्यसको सबभन्दा कन्टेन्ट गर्नु पर्दछ। कन्टेन्ट गरेपछि कम्पेयर गर्नु पर्दछ होइन।
अनि हजुर त्यसपछि यो के कुरोमा लेस छ के कुरोमा मोड छ यसको पार्टहरू के हुन् अवयवहरू के हुन् भन्ने कुरा दिनुपर्छ र निचोड लेख्दाखेरि यो कतिको लाभकारी चाहिँ छ अहिलेको अवस्थामा जनताको लागि जे पर्पसको लागि ल्याइएको हो त्यो पर्पस फुलफिल गर्ने उपयोग छ कि छैन भन्ने कुरो चाहिँ हेर्नु पर्दछ र हामीले अहिले यसको क्यारेक्टर अरूभन्दा डिफरेन्समा भन्नै गइरहेको थिएँ र कन्टेन्ट चाहिँ खास गरिकन हामी रिभ्यू गर्न खोज्दैछौँ हस् सर हस् थ्याङ्क यू came after federal structure of governance in नेपाल त्यस्तै यो चाहिँ फेडरल स्ट्रक्चर चाहिँ लागू भइसकेपछि यो बनेन चाहिँ आयो यसको has outlined forest types by tenure and their management responsibilities approve new forest structure as 84 number of division of forest offices new structure चाहिँ मानेको छ forest offices are under forest directorate of state government forest offices वन निर्देशनालयको परिकल्पना गरेको छ प्रदेश वन निर्देशनालयको प्रोभिजन फर पेमेन्ट अफ इन्भाइरोमेन्टल सर्भिस यो एकदम नयाँ व्यवस्था छ यो पहिलेको ऐनमा व्यवस्था थिएन इन्टर स्टेट योजनाहरू चाहिँ हरूले वन नीतिहरूलाई पनि समेटेको छ जस्तो राष्ट्रिय संरक्षण कार्यनीति 1988 त्यस्तै नेपाल वातावरणीय नीति तथा कार्ययोजना 1993 नेपाल जैविक विविधता रणनीति 2002 अथवा 2060 नेपाल जैविक विविधता रणनीति कार्यान्वयन योजना नेपाल भूपरिधि यी सबैले के गरेको छ भन्ने कुरो तपाईले तपाईको सिलेबसमा मोटामोटी दिएको हुनाले मैले नीतिको नामहरू चाहिँ राखिदिएको छु त्यसैगरी अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि के गरेको छ वनस्पति संरक्षण सम्झौता वनस्पतिमा लाग्ने घातक रोग तथा त्यसको कीटाणु फैल्न नदिई रोकथाम गर्नुपर्ने आदि इत्यादि कुराहरू यो पनि नीति हो के पब्लिक पोलिसी पढ्दाखेरि यसलाई पनि पढेर रिभ्यू गरेर हामी जानुपर्ने हुन्छ र संक्षिप्त रिभ्यू सबैको हामी चाहिँ धेरै त्यसको सबै कुरा यसमा मूलभूत कुराहरू के छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ जैविक विविधता महासन्धि छ जसले चाहिँ जैविक विविधताहरूको संरक्षण दिगो उपयोग आनुवंशिक स्रोतहरूको उपयोगबाट प्राप्त लाभको न्यायोचित बाँडफाँड हुनुपर्ने यसका लागि सबै राष्ट्रहरूले आफ्नो राष्ट्रिय नीति र कानुनहरू बनाउनु पर्ने भन्नेको छ अब त्यसपछि यो हामीले अन्तर्राष्ट्रिय यो नीतिहरू प्रत्येक नीतिहरू चाहिँ हामी जस्तो राष्ट्रिय संरक्षण कार्यनीति नेपाल वातावरणीय नीति तथा कार्ययोजना नेपाल जैविक विविधता रणनीति नेपाल जनविविधता कार्यान्वयन योजना तराई भूपरिधि नीति पवित्र हिमालय भूपरिधि नेपाल रणनीतिक योजना यी सबै नीति तथा अन्तर्राष्ट्रिय सम्झौताको रिभ्यू गरिसकेपछि डेभलपमेन्ट प्लानको पनि अलिकति रिभ्यू चाहिँ हामीले गर्नुपर्छ दुईटा मोड्स अफ प्लानिङ चाहिँ हुने गर्दछ क्यापिटलिस्ट प्लानिङ र सोसियलिस्ट प्लानिङ हैन अब क्यापिटलिस्ट प्लानिङ भनेको प्राइभेट सेक्टरको रोल धेरै राख्ने धेरै उसले लिड रोलमा गर्ने र सोसियलिस्टमा चाहिँ गभर्नमेन्टले नै सबै कुरा कन्ट्रोल गर्ने हुन्छ र हामी चाहिँ मिक्स्ड प्लानिङमा छौँ भन्ने एजम्पसन छ इकोनोमिस्टहरूले त्यही भन्छ हामी मिक्स्ड प्लानिङ मोडल चाहिँ contemporary issues of planning inclusive growth strategy broad based growth distribution forward linkages sectoral and spatial balanced growth यी आदि कुराहरू छन् phases of planning first to third प्लानले रुरल रिभ्यू गर्नु पर्दाखेरि रुरल एन्ड एग्रिकल्चरल डेभलपमेन्ट बिल्डिङ प्लानिङ क्यापेसिटी गराएको थियो फोर्थ एन्ड फिफ्थ प्लान्सले रिजनल डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको थियो सिक्स्थ एन्ड सेभेन्थले चाहिँ फुलफिलमेन्ट अफ बेसिक निड्स एन्ड ग्रोथ इक्विटीको गरेको थियो 8 to 10 प्लानमा सस्टेनेबल इकोनोमिक ग्रोथ पोभर्टी एबोलिसन रिडक्सन इन रिजनल डिस्प्यारिटी गराएको थियो 11 to 14ले इम्प्लोइमेन्ट सेन्ट्रिक इन्क्लुसिभ एन्ड इक्विटेबल ग्रोथ पोभर्टी एबोलिसन सस्टेनेबल पिस र सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई जोड दिएको थियो अहिले चाहिँ हामीले यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू चाहिँ डेभलप गरेर लागू गरिरहेका छौँ र हामीले 14औं योजनाको आर्थिक सामाजिक भौतिक उपलब्धि हेर्छौँ भने हामीले
समग्रमा हाम्रो लक्ष्य चाहिँ 7.2 थियो, तर हामीले हासिल चाहिँ 6.9 गऱ्यौँ। यो राम्रै हो। कृषि क्षेत्रको त्यस्तै, गैर कृषि क्षेत्रको छुट्टा छुट्टै हेर्दाखेरि 8% गैर कृषि क्षेत्रको हुनु भनेको एकदम उत्तम हो। मुद्रास्फीति 4.2% नोमिनल हो, तर यो डेटाहरू अब नेपाल प्लानिङ कमिसनले जारी गरेको डेटाहरू हो, त्यसलाई कतिको र गर्ने हो। अब 15औँ योजनाको हामीले लक्ष्य चाहिँ हामीले 10.5 को लिएको छौँ हैन। कुल गार्हस्थ्य उत्पादन हामीले 9% चाहिँ कृषि र वन क्षेत्रको चाहिँ कन्ट्रिब्युसन हुने भन्ने लक्ष्य लिएका छौँ। र आजको मोटामोटी यिनै हुन्। अब तपाईहरुबाट सुन्ने हो र भन्ने हो, भन्नुस्। सर हजुर, लेखिएका जति र भएका जति, बनाइएका जति सबै नीतिहरू पुरा भएका छन् त? नै, नीति यस्तो हो, नीति पुरा हुनुपर्ने हो कि होइन। अब अब्लिगेटरी चाहिँ हुँदैन, ल जस्तो हुँदैन। ल र नीतिमा त्यही फरक हो के। नीतिले दिशा निर्देश गरिराख्छ के। अब जस्तो नारायणघाट जानु छ भने पश्चिम हिँड्नु है भन्ने नीति हो। अनि 4:30 बजे पुग्नु हो है भने चाहिँ ल हो। अनि पश्चिम हिँड्नु चाहिँ पश्चिमै हिँडेको हो, नवलपुरसम्म पुगे पनि अथवा अलि अगाडिसम्म पुगे पनि, हेटौडा छोडिसकेर बिचमा पुगे पनि तपाईँको त्यो नीति हो। त्यस कारणले पुरा चाहिँ निश्चय रूपमा भएका छैनन्। र यसको इन्डिभिजुअली भन्दा जस्तो वन नीति 2071 को कुरा गरौँ न। अब त हामी 78 मा आइसक्यौँ, तर यसले लिएका अपेक्षाहरू धेरै पुरा भएका छैनन्। धेरै कुरा गर्ने हो भने पुरा भएका छैनन्। केही कुराहरू पुरा पनि भएका हुन्। अब सामुदायिक वनको कन्टिन्युएसन छ, प्रोटेक्टेड एरियाको चाहिँ कन्टिन्युएसन छ हैन। तर व्यवसायका लागि ती कबुती वन कहीँ पनि सक्सेस भएको त्यति ठुलो एक्जाम्पल चाहिँ हामी प्रस्तुत गर्न सक्दैनौँ। यस्तो कुराहरू लेखेपछि अलिकति राम्रो देखिन्छ राइटिङ। सर जस्तै के वन क्षेत्रलाई प्रवर्धन गर्ने, त्यसपछि युवाहरूलाई अब मानौ अस्तिकै बजेट भाषणमा पनि आयो श्रीखण्डको खेतीमा प्रोत्साहन गर्ने भन्ने यस्तो कुरा आयो। कस्तो खालको प्रोत्साहन हो सर त्यो? मैले बुझिनँ। के प्रोत्साहन हो, कसरी प्रोत्साहन गर्ने हो सरकारले? मानौ मसँग श्रीखण्डको चाहिँ बिउदेखि तेलसम्म निकाल्ने एउटा प्लान छ, त्यस कस्तो खालको प्रोत्साहन गर्छ सरकारले? जुन डिभिजन यो बजेटकै कुरो लिएर त तुरुन्तै धेरै छिटो हुन्छ उसलाई चर्चा गर्न, त्यो आउला लेखेर अथवा हामीलाई चिठी लेखेर आउला। तर म भन्छु अपेक्षा के राखेको छ भने कसैले त्यो काम गर्दछ भने त्यसमा चाहिँ थोरै अनुदान दिने, थोरै टेक्नोलोजी ट्रान्सफर गरिदिने, यस्तो खालको हुन सक्छ भन्ने हो। तपाईँ गर्नु हो भने तपाईँलाई वन डोर पोलिसीमा चाहिँ सबै रजिस्ट्रेसनहरू प्रोसिड्युरहरू गरिदिने, त्यो हो भनेको प्रोत्साहन भन्न खोजेको। सबै अरूमा अहिलेसम्म भएको प्रोत्साहन लेखेर अहिलेसम्म भएको कार्यक्रमहरू त्यही हो के। र त्यसले होला कि नहोला तपाईँको मनमा खुल्दुली जुन छ त्यसले होला, कोही युवा गर्ला र त्यति सरकारले त्यो रियलिस्टिक हुने हो कि एकाडेमिक हुने हो, दुइटै सँगसँगै हुन सकिँदैन। रियलिस्टिक हुने हो भने कुनै युवा आकर्षित हुँदैन। अब एकाडेमिक हुने हो भने सरकारले युवालाई लक्षित गरेर ल्याएको प्रोग्रामलाई राम्रो भन्नुपर्दछ। राम्रो हो यो युवाहरूको बेरोजगारी खत्म गर्न, बेरोजगारीलाई हटाउन चाहिँ सघाउ पुर्याउनेछ र देशको पुँजी देशभित्रै राख्नेलाई सघाउ पुर्याउनेछ भन्ने आशा लिन सकिन्छ भन्ने भनियो। तर भने नि मैले, तपाईँ रियल हुने हो भने, रियलिस्टिक हुने हो भने इट वोन्ट हेल्प। अहिलेसम्म कतिले भनेको छ तपाईँ उद्यमी लोन भनेको छ त, के भनेको छ त, मालिक आफै स्वामी आफै बनाउने भनेको छ त, अनि युवा स्वरोजगार प्रोग्रामहरू भनेको छ। कुनै सरकारको, दिस इज नट एबाउट ए पर्टिकुलर गभर्मेन्ट, पर्टिकुलर पर्सन, दिस इज एबाउट एभ्री गभर्मेन्ट के। अनि खै त त्यो चिज पुरा भएको भए त बेग्लै हुन्थ्यो नि त सिनारियो। त्यो भइरहेको छैन। पोलिसी इज नट बिङ इम्प्लिमेन्टेड अन द ग्राउन्ड इज द रियलिटी। हो सर, मेरो क्वेसन चाहिँ त्यही हो। किन सर, किन ग्राउन्डमा रियालिटीमा आइरहेको छैन पोलिसी? किन सर?
द्याट्स अ भेरी भेग एन्सर। हाम्रो उसभन्दा बाहिर जान्छ भनौँ न, हाम्रो स्कोप अफ कोर्स भन्दा बाहिर जान्छ। त्यो इम्प्लिमेन्टेसनमा तपाईँले लेख्नु पर्दा किन इम्प्लिमेन्टेसन भन्दाखेरि अब सहभागितामूलक नीति ल्याएन, कनिका छरे जस्तो बजेट छर्यो होइन, त्यस्तो खालको लेख्ने हो। तर त्यसको अब अगेन रियलिस्टिक एन्सर के छ भने अनेस्टली ल्याइएको छैन, अनेस्टली केही गरौँ भन्ने चाहिँ छैन। नभए त तपाईँ सफ्टवेयरमा जुन बजेटहरू उपभोक्ता समितिहरूलाई जुन बजेटहरू गएको छ त्यो त इन्डस्ट्री खोल्दा भइहाल्थ्यो नि, इन्डस्ट्री खोल्न दिए भइहाल्थ्यो नि। अथवा मित्र राष्ट्रहरूसँग हामीले अनेक थोक लिनुभन्दा ल त यसरी मेसिन्सहरू हामीलाई लोनको रूपमा दिनुहोस्, हामी चाहिँ रिपे ब्याक गर्छौँ भनेर लिन सकिन्थ्यो, तर त्यो गरिएको छैन। त्यस कारणले इट्स भेरी कम्प्लिकेटेड टु एन्सर, भेरी कम्प्लिकेटेड। अब भोलि हामी अलिकति काठपात सम्बन्धी हेर्छौँ, तर त्यसमा धेरै कुराहरू छैन। काठको एउटा जम्मा निर्देशिका छ, त्यही निर्देशिकालाई यसो हामी अलिकति चिरफार गर्ने कोसिस गर्नेछौँ तपाईँहरूको पर्सपेक्टिभबाट। त्यसपछि सकिन्छ होला। अहिलेलाई बिदा लिऊँ त? सर मेरो एउटा सानो सर प्रश्न छ। हजुर भन्नु प्लिज। सर अहिले अब राष्ट्रिय वन नीति 2075 आइसकेको छ होइन? हजुर। वन नीति 2071 खारिज भइसकेको अवस्था छ। हजुर। हामीले अहिले अब वन नीति 2071 लाई रिभ्यू गरियो सर होइन? हजुर हजुर। 75 लाई पनि गर्छौँ। हजुर 75 लाई पनि गर्छौँ। ए त्यो बोल्न खोजेको छु। 75 लाई सेकेन्ड स्टेजमा गर्छौँ। हजुर सेकेन्ड स्टेजमा गर्छौँ। ए हुन्छ सर। मेरो एउटा प्रश्न थियो सर। हजुर सर यो सामुदायिक वन कार्ययोजना विपरीत कार्य गरेमा राष्ट्रिय वनमा हुने सजायद्वारा गरिनेछ भन्ने नि सर। हजुर हजुर। जस्तै सामुदायिक वनको उपभोक्ताहरूले केही भनौँ न त्यहाँ गर्न नहुने कामहरू गरे सर होइन, कार्ययोजनाको बरखिलाफ काम गरे होइन, ती उपभोक्तालाई जस्तै समितिले कारवाही गर्ने हो त्यहाँको पदाधिकारीहरूले होइन, त्यो निर्णय अनुसार। अब जस्तै त्यसलाई चाहिँ सिधै हामीले चाहिँ हाम्रो सब डिभिजन वन कार्यालयले डिभिजन वन कार्यालयले चाहिँ कारवाही गर्न सक्छ कि सक्दैन सर? सिधै चाहिँ जस्तै उसले लेखेर दिनुपर्छ। उसले एउटा दुईटा कन्डिसन छ। एउटा त्यो गलत काम क्रियाकलाप गर्ने मान्छे समूह बाहिरको उपभोक्ता छ, समूह बाहिरको व्यक्ति छ भने हामीले सोझै गर्न सक्यौँ, कसैसँग सोधिराख्न परेन। दोस्रो समूह भित्रको मान्छे छ भने उसले लेखेर दिनु पर्दछ। र तेस्रो अलिकति अर्थ झल्काउने के भनेको छ भने समिति आफैले धेरै चाहिँ ढालिदिया छ, उ गरेछ, मिलोमतोमा गरेछ भने पनि सकियो। त्यसकारणले तीनटा कन्डिसनमा तीन किसिमको कुरो छ। एउटा समूह बाहिरको मान्छे हो भने सोझै जिल्ला डिभिजन वन कार्यालयले गरो, समूह भित्रको मान्छे छ भने उसले कार्य समितिले लेखेर दिनु पर्यो, र कार्य समितिहरूले नै हानि नोक्सानी गर्यो भने चाहिँ डिभिजन वन अधिकृतले गर्न सक्छ। मेरो प्रश्न चाहिँ जस्तै उपभोक्ताले गर्यो, समितिको दोष छैन, त्यसमा समितिले लेखेर दिनु पर्यो सर? हो, समितिले लेखेर दिनु पर्यो। एक्ज्याक्टली बनाइनमा त्यो हजुर त्यही सुन्न खोजेको। थ्याङ्क यू। भोलि 7 बजे भेटौँला। हस् सर, हस्। थ्याङ्क यू सर। हुन्छ सर। हुन्छ सर।